हेलो नमस्ते मेरा नाम हरि स्वागत छ तपाईलाई राजबंशी टेक्निकल मा साथी आजको यस भिडियोमा एक युट्युबरले युट्युब चलाउने क्रममा के कस्ता गल्ती गर्दा चाहिँ युट्युब च्यानल ह्याक हुन्छ र यसको समाधानका लागि बेस्ट टिप्सहरु चाहिँ मैले ल्याएको छु जुन तपाईलाई सधैं काम लाग्ने छ साथी आजको यस भिडियो तपाईले पूरा हेर्नु भयो भने म तपाईलाई 100% ग्यारेन्टी दिन्छु कि तपाईको च्यानल कहिले पनि ह्याक हुने छैन ल साथी अब ढिला नरिकन सुरु गरौ आफ्नो युट्युब च्यानल ह्याक हुनुको मुख्य रिजन मुख्य पॉइंट भनेको तपाई हामीले जुन इमेल आईडीबाट युट्युब च्यानल बनाउँछौं अथवा क्रिएट गर्छौं त्यस इमेल आईडीको गलत प्रयोग गर्नु नि हो अब तपाई हामीले चाहिँ त्यस इमेल आईडीको गलत प्रयोग कहाँ गर्छौं त यसको बारेमा म व्याख्या गर्छु पहिलो रहेको छ आफ्नो च्यानलको अबाउट सेक्सनमा हामी के गर्छौं भन्दारी त आफ्नो च्यानलको बारेमा त व्याख्या गरि नै हालछौं र अन्तिममा के गर्छौं भन्दारी हामी जुन इमेल आईडीबाट युट्युब च्यानल बनाउँछौं त्यस इमेल आईडी त्यहाँ राख्ने गर्छौं मुख्य गल्ती यही नै हो मुख्य पॉइंट यही नै हो साथीहरु अब तपाई भन्नुहुन्छ होला मैले त आफ्नो च्यानलमा टु स्टेप भेरिफिकेसन कोड लगाएको छु च्यानल ह्याक हुने त सम्भावना छैन साथीहरु खास कुरा के भने अहिलेका रसिन र चाइनिज ह्याकरले चाहिँ युट्युबको टु स्टेप भेरिफिकेसन कोड तोड्न सफल भइसकेका छन् यो सम्झेर तपाईले 2-4 महिना अगाडि पढ्नु भयो होला सुन्नु भयो होला मैले पनि पढे सो अहिले चाहिँ युट्युबले त्यस टु स्टेप भेरिफिकेसनमा चाहिँ थप सुरक्षा दिइरहेको छ थप कडाई गरिरहेको छ अहिले तपाईले कुनै एउटा नयाँ मोबाइलमा चाहिँ तपाईले जुन इमेल आईडीबाट युट्युब च्यानल बनाउनु भएको छ त्यस इमेल आईडी हाल्दाखेरि त्यनेर तपाईले टु स्टेप भेरिफिकेसन कोड हाल्नु त परि नै हालछ र अन्तिममा तीनवटा नम्बर मात्र एउटा नम्बर तपाईले चोज गर्नुपर्ने हुन्छ त्यो एउटा युट्युबले चाहिँ थप नयाँ सिक्युरिटी हालदिएको छ त्यो सिक्युरिटी हाल्नुको मुख्य रिजन साथीहरु त्यही नै हो अब तपाईले भन्नुहुन्छ होला यदि ती ह्याकरहरुले चाहिँ टु स्टेप भेरिफिकेसन कोड तोड्न सफल भएका छन् भने अहिले सम्म इमेल आईडीबाट मात्रै युट्युब च्यानल ह्याक भएको समाचार सुनेको छैन त साथीहरु खास कुरा के भने जुन ती ह्याकरहरुले चाहिँ युट्युबको टु स्टेप भेरिफिकेसन कोड तोड्न सफल भएका थिए ती ह्याकरहरुले चाहिँ कुनै पनि एक्सन लिएका छन् कुनै पनि गलत काम गरेका छैनन् अहिलेको समयमा जे जस्तो युट्युब च्यानलहरु ह्याक भइरहेका छन् ती सबै छोटामोटा ह्याकरहरुले गरिरहेका छन् यदि त्यसो भने के त आफ्नो युट्युब च्यानलमा टु स्टेप भेरिफिकेसन कोड नलगाउन त साथीहरु यसको जवाफ कसरी दिन्छु भने आफ्नो युट्युब च्यानलमा टु स्टेप भेरिफिकेसन कोड अवश्य पनि लगाउने तर के भने आस्क गर्ने भर्न पर्ने अब समाधानको उपाय के छ त समाधान उपाय के छ भने साथीहरु तपाईले आफ्नो च्यानलको अबाउट सेक्सनमा कहिले पनि जुन इमेल आईडीबाट युट्युब च्यानल बनाउनुहुन्छ त्यस इमेल आईडी कहिले पनि नराख्नु होला त्यसैगरी तपाई हामी यो इमेल आईडीको दुरुपयोग कहाँ गर्छौं भन्दाखेरि जुन हामी इमेल आईडीबाट युट्युब च्यानल खोलेका हुन्छौं त्यस युट्युब च्यानलको इमेल आईडी र पासवर्ड चाहिँ आफ्नो साथीभाइलाई शेयर गर्ने गर्छौं जुन चाहिँ एकदमै गलत छ एउटा उखान छ नि पैसाको अगाडि भगवानको पनि त्रिनेत्र खुल्छ भनेर सो साथीहरु तपाईले जुन इमेल आईडीबाट युट्युब च्यानल खोल्नु भएको छ त्यस युट्युब च्यानलको इमेल आईडी र पासवर्ड कहिले पनि आफ्नो साथीभाइलाई शेयर नगर्नु होला साथीहरु यसको बारेमा म धेरै व्याख्या गर्दिन किनकि यसको व्याख्या मन बढी तपाई गर्नुहुन्छ त्यसैगरी अर्को के जानकारी गर्न चाहन्छु भने यो भिडियो बनाउने क्रममा तपाईले आफ्नो मोबाइल या ल्यापटपको स्क्रिन रेकर्ड गर्दै हुनुहुन्छ भने तपाईले जुन इमेल आईडीबाट युट्युब च्यानल खोल्नु भएको छ त्यस युट्युब च्यानलको चाहिँ इमेल आईडी र पासवर्ड कहिले पनि शेयर नगर्नु होला नदेखाउनु होला साथीहरु नम यसको चाहिँ निकै मिसयुज हुन्छ गलत तरिकाले प्रयोग हुन्छ युट्युब च्यानल ह्याक हुनुको मुख्य रिजन मुख्य पॉइंट भनेको युट्युबरमा स्पोन्सरशिपको लोभ लालच आउनु हो अहिलेको समयमा जे जति युट्युब च्यानल ह्याक भएका छन् ती सबै स्पोन्सरशिपको लोभ लालचको कारणबाट ह्याक भएको पाइन्छ अब यो स्पोन्सरशिपबाट युट्युब च्यानल कसरी ह्याक हुन्छ म तपाईँलाई यसको बारेमा पुरा डिटेलमा जानकारी दिन्छु यदि तपाईँको युट्युब च्यानलमा सरी युट्युब च्यानलको अपर सेक्सनमा चाहिँ इमेल आइडी छैन भने कुनै प्रकारको समस्या आउँदैन यदि छ भने त्यस्तो कन्डिसनमा के गर्छ भन्दाखेरि ह्याकरले तपाईँले एउटा मेल पठाउँछ कि त्यहाँ लेखेको हुन्छ एउटा हाम्रो एप्लिकेसन रहेको छ त्यस एप्लिकेसनको विज्ञापन गरिदिनुहोस् हामी तपाईँलाई $1000 दिन्छौँ त भन्दैन नभए तपाईँ विश्वास गर्नुहुन्न उसले भन्छ कि त्यस एप्लिकेसनको चाहिँ विज्ञापन गरिदिनुहोस् हामी तपाईँलाई चाहिँ $40-50 दिन्छौँ $40-50 भनेको लगभग तपाईँको नेपालको 5-6 हजार हुन्छ अनि तपाईँ यसो विचार गर्नुहुन्छ जब एउटा एप्लिकेसनको विज्ञापन गर्दा 5-6 हजार आउँछ भने विज्ञापन किन नगर्ने त अनि तपाईँ चाहिँ हतार हतार त्यस ह्याकरको चाहिँ इन्स्ट्रक्सन फलो गर्नुहुन्छ अनि अब त्यस ह्याकरले तपाईँलाई के भन्छ भन्दाखेरि हाम्रो एउटा वेबसाइट रहेको छ त्यस वेबसाइटमा चाहिँ त्यस एप्लिकेसनको हामीले भिडियो बनाएको छौँ त्यस भिडियो तपाईँको आफ्नो युट्युब च्यानलमा हाल्नुहोस् हामी तपाईँलाई तपाईँको खातामा चाहिँ पैसा हालिदिन्छौँ अब हेर्नु साथीहरू तपाईँले जुन मोबाइलमा इमेल आइडी लगइन गरेर युट्युब भिडियो अपलोड गर्नुहुन्थ्यो त्यो मोबाइल बाहेक अर्कै मोबाइल प्रयोग गरेर अर्कै जिमेल आइडी प्रयोग गरेर तपाईँले त्यस वेबसाइटको भिडियो डाउनलोड गर्नुभयो भने त्यतिन्जेलसम्म तपाईँको युट्युब च्यानल ह्याक हुँदैन
अब त्यस एकलले चाहिँ के गर्छ भन्दाखेरि तपाईले एउटा फेरि मेल पठाउँछ त्यहाँ लेखिएको हुन्छ कि तपाई जुन मोलबाट चाहिँ भिडियो अपलोड गर्नुहुन्छ त्यस मोलबाट मात्रै त्यस वेबसाइटमा गएर भिडियो डाउनलोड गर्नु होला नभए हामी तपाईलाई पेमेन्ट गर्न सक्दिनम अब तपाईले चाहिँ जुन मोलबाट भिडियो अपलोड गर्नुहुन्छ त्यस मोलबाट त्यस वेबसाइटमा गएर भिडियो डाउनलोड गर्नु भयो भने तपाईको च्यानल तुरुन्तै ह्याक हुन्छ त्यसपछि तपाईको इमेल आईडीले तपाईले नि चिन्दैन साथीहरु यसरी युट्युब च्यानल ह्याक हुन्छ करिब 2-3 हप्ता अगाडि गणेश जीडी च्यानल ह्याक भएको थियो र अहिले चाहिँ पुनः फेरि प्राप्त भएको छ त्यो भन्दा अगाडि पनि एकचोटी फेरि उहाँको च्यानल ह्याक भएको थियो त्यो च्यानल ह्याक हुनुको मुख्य रिजन पनि यही स्पोन्सरसिपकै कारणबाट भएको थियो अब यसको समाधानको उपाय के छ त साथीहरु मैले तपाईलाई अगाडि पनि जानकारी गरिसकेको छु कि तपाईको आफ्नो च्यानलको अबाउट सेक्सनमा जुन इमेल आईडीबाट युट्युब च्यानल खोल्नु भएको छ त्यस युट्युब च्यानलको इमेल आईडी कहिले पनि त्यहाँ नराख्नु होला यदि राख्नु पनि कन्सर्न छ भने तपाईको इमेल आईडीमा आउने फेक स्पोन्सरशिपको मेसेजलाई चाहिँ इग्नोर गर्नुपर्ने हुन्छ यसको साथै कसले तपाईको इमेलमा चाहिँ लिंक शेयर गर्दिन्छ भने त्यस्तो लिंकलाई चाहिँ कहिले पनि क्लिक नगर्नु होला युट्युब च्यानल ह्याक हुनुको अर्को मुख्य रिजन मुख्य पॉइंट भनेको तपाईले आफ्नो मोबाइल तथा ल्यापटपको शान्तिना एप्लिकेशनमा चाहिँ जुन इमेल आईडीबाट युट्युब च्यानल खोल्नु भएको छ त्यस युट्युब च्यानलको इमेल आईडी र पासवर्ड लगइन गरेर एक्सेस दिनु अब तपाईको मनमा एउटा जिज्ञासा आउन सक्छ कि यो एप्लिकेशनमा इमेल आईडी र पासवर्ड लगइन गरेर एक्सेस दिए कसरी युट्युब च्यानल ह्याक हुन्छ त साथीहरु खास गरेर के भन्छ जब तपाईले ती एप्लिकेशनमा चाहिँ आफ्नो इमेल आईडी र पासवर्ड लगइन गरेर एक्सेस दिनुहुन्छ त्यतिबेला ती सबै डेटाहरु चाहिँ एप डेभलपरको चाहिँ डाटा स्टोरमा गएर सेभ हुन्छ जबसम्म ती एप्लिकेशनले एप्लिकेशनको मार्केटमा उन्नति प्रति गर्छ तबसम्म चाहिँ ती डेटाहरु चाहिँ सेक्युर हुन्छ सुरक्षित हुन्छन् यदि एप्लिकेशनको मार्केटमा चाहिँ उन्नति प्रति गरेन भने ती सबै डेटाहरु चाहिँ एप डेभलपरले चाहिँ विभिन्न कम्पनीहरुलाई चाहिँ बेच्ने गर्छ ती डेटाहरु बेच्नु भनेको तपाईको इमेल आईडी र पासवर्ड बेच्नु हो साथीहरु यसरी पनि युट्युब च्यानल ह्याक चाहिँ भएको पाइन्छ अब समाधानको उपाय के छ भन्दाखेरि कहिले पनि तपाईले चाहिँ ती शान्तिना एप्लिकेशनमा चाहिँ तपाईले जुन इमेल आईडीबाट युट्युब च्यानल खोल्नु भएको छ त्यस युट्युब च्यानलको इमेल आईडी र पासवर्ड लगइन गरेर एक्सेस नदिनु होला त्यसैगरी अर्को के जानकारी गर्न चाहन्छु भने तपाईले आफ्नो इमेल आईडीको पासवर्ड चाहिँ समय सापेक्ष अनुसार त्यसलाई परिवर्तन गर्नु होला म तपाईलाई हप्तैपछि पासवर्ड त चेन्ज गर्न भन्दिन 3 महिनामा एकचोटी तपाईले चेन्ज गर्नु भयो भने राम्रो हुन्छ साथीहरु यी थिए आफ्नो युट्युब च्यानललाई ह्याकरहरुबाट कसरी बचाउने भन्ने खुफिया ट्रिकहरु साथीहरु तपाईले मेरो कुराहरु चाहिँ फलो गर्नु भयो भने म तपाईलाई 100% ग्यारेन्टी दिन्छु कि तपाईको युट्युब च्यानल कहिले पनि ह्याक हुने छैन साथीहरु हजुरलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट चाहिँ गर्न अल्छि नगर्नु होला है त यो भिडियो यति नै अर्को भिडियो म लिएर आउने नै छु त्यति दिनसम्मको लागि म बिदा माग्न जान्छु हस्त धन्यवाद नमस्ते